नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ न जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, म आज तपाईँहरूलाई यो भिडियोमा टिकटक आइडी क्रिएट गर्ने नयाँ तरिका सिकाउन जाँदैछु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्न प्रयास गर्नुहोला। हामीले 2022 मा टिकटक आइडी नयाँ तरिकाबाट बनाउन सक्छौँ। छिटो र सजिलो, बिना झन्झट जीमेल आइडीलाई युज गरेर हामीले बिना पासपोर्टको पनि टिकटक आइडी क्रिएट गर्न सक्छौँ। र म यो भिडियोमा तपाईँहरूलाई लास्टतिर बताउने छु टिकटक आइडीमा हामीले भिडियो अपलोड गर्ने सही तरिका, भ्यू कसरी बढ्छन् भनेर। अब म टिकटक आइडी क्रिएट गर्नको लागि तपाईँलाई टिकटकमा लिएर जाँदैछु। टिकटकमा क्लिक गर्नुहोला। टिकटक एप्समा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर अरूको भिडियो हेर्न सक्नुहुन्छ। आफ्नो भिडियो अपलोड गर्नका लागि तपाईँहरूले आइडी क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरू प्रोफाइल भन्ने अप्सनमा जानुहोला र तपाईँले यहाँनिर साइन अप भन्ने अप्सन देख्न सक्नुहुनेछ। यो साइन अप भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि आफूसँग भएका आइडीहरूलाई तपाईँले यहाँबाट युज गर्न सक्नुहुनेछ। तर तपाईँहरूले नयाँ आइडी बनाउनको लागि तलतिर देख्दै हुनुहुन्छ आई डोन्ट ह्याभ एन एकाउन्ट भन्ने अप्सन। त्यो आई डोन्ट ह्याभ एन एकाउन्ट भन्ने अप्सनमा क्लिक गरेर अब हामी नयाँ आइडी बनाउँछौँ। अब त्यो आई डोन्ट ह्याभ एन एकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूलाई यहाँनिर अप्सन आउनेछ। यहाँनिर देख्न सक्नुहुनेछ। यी सबैलाई युज गरेर तपाईँले आइडी बनाउन सक्नुहुन्छ। तर म कन्टिन्यू विथ गुगल भन्ने ठाउँमा क्लिक गरेर तपाईँहरूलाई गुगल आइडीबाट बनाएर देखाउँछु। त्यसपछि यहाँबाट तपाईँहरूलाई आइडी देखाउँछ। यी मध्ये कुन आइडीबाट बनाउने, त्यो आइडी छान्नु होला। मैले एउटा छानिसकेपछि तपाईँलाई यहाँनिर अब डेट अफ बर्थ राख्ने अप्सन आउँछ। यहाँबाट तपाईँले डेट अफ बर्थ छान्नु होला। डेट अफ बर्थ छान्दाखेरि 20 वर्षभन्दा माथिकै बनाउनु होला, नभए टिकटकले तपाईँलाई पर्मिसन दिने छैन। यहाँबाट तपाईँले महिना, दिन अनि साल यहाँनिर मिलाउनु होला। त्यसरी महिना, दिन अनि साल तपाईँले यहाँबाट मिलाइसकेपछि 20 वर्षभन्दा माथिको बनाइसकेपछि तपाईँले माथितिर देख्न सक्नुहुनेछ नेक्स्टको अप्सन। अब यहाँ माथि तपाईँहरूले देख्दै हुनुहुन्छ नेक्स्टको अप्सन। त्यो नेक्स्टको अप्सनमा तपाईँहरूले क्लिक गर्नुभयो भने तपाईँहरूको अब प्रोसेस अगाडि बढ्छ। यहाँबाट महिना, दिन अनि साल छान्नु होला। त्यसपछि यो नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँहरूले जन्ममिति बनाइसक्नु भएको छ, छानिसक्नु भएको छ। अब जन्ममितिपछि तपाईँहरूले यहाँनिर युजर नेम छान्नुपर्ने हुन्छ। यहाँनिर तपाईँहरूलाई टिकटकले पिक गरेर दिएको छ। जुन जिमेल आइडीलाई युज गर्नुभएको थियो त्यही जिमेल आइडीमा राखेको तपाईँहरूको युजर नेमबाट तपाईँहरूलाई फर्स्ट नेम, लास्ट नेमबाट तपाईँहरूलाई टिकटकले यहाँबाट पिक गरेर बनाएर दिएको छ केही अप्सनहरू। तपाईँले यी सबैलाई पनि युज गरेर टिकटकको युजर नेम बनाउन सक्नुहुनेछ। यिनीहरूलाई तपाईँले युज गर्न सक्नुहुनेछ। तपाईँहरूको जिमेलमा भएको नामबाट तपाईँलाई टिकटकले बनाएर दिएको छ। अथवा तपाईँहरू यी सबै तपाईँहरूलाई मन परेन, अर्कै हिसाबको बनाउन चाहनुहुन्छ, अर्कै तपाईँहरूले युजर नेम टिकटकको बनाउन चाहनुहुन्छ भने यो ठाउँमा क्लिक गर्नुहोला। यो ठाउँमा क्लिक गरेर तपाईँहरूले यहाँबाट बेग स्पेस गर्नुहोला र बेग स्पेस गरेर आफ्नो हिसाबले राख्नुहोला। तपाईँहरू के युजर नेम बनाउन चाहनुहुन्छ टिकटक आइडीको, यहाँबाट तपाईँहरूले बनाउनु होला। बनाउँदाखेरि तपाईँले यतापट्टि ग्रिन टिक देख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँहरूको ग्रिन टिक देखिएन भने युजर नेम बन्दैन। स्पेस र तपाईँहरूले स्पेस नराख्नु होला युजर नेम बनाउँदाखेरि। त्यसपछि तपाईँहरूले यहाँनिर अब यो मैले बनाएँ अर्कै, त्यसपछि यहाँ बनाउँदाखेरि यहाँ हेर्नु होला मेरो यहाँ भइरहेको छैन। अब मैले स्पेस दिने बित्तिकै हुँदैन, त्यही भएर स्पेस नराखिकन बनाउनु होला। त्यसपछि यहाँनिर ग्रिन टिक देख्नुहुन्छ, यस्तो हुनुपर्ने हुन्छ। यस्तो ग्रिन टिक भइसकेपछि तपाईँहरूको युजर नेम कम्प्लिट हुन्छ। त्यसपछि यो साइन अपमा क्लिक गर्नुहोला। यो साइन अपमा क्लिक गरिसकेपछि अब हाम्रो लोडिङ हुन्छ। लोडिङ भइसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यी दुईटा मध्ये एउटामा छान्नु होला, एउटामा क्लिक गर्नुहोला। यहाँनिर दुईटा तपाईँले देख्न सक्नुहुन्छ। एउटामा छानिसकेपछि अब तपाईँहरूलाई यहाँनिर देखाउनेछ तपाईँहरूको साथीभाइ कोही छन् भने तपाईँहरूले फलो गर्न सक्नुहुन्छ भनेर यहाँनिर अप्सन देखाउँछ। ती अप्सनमा तपाईँहरूले छान्न सक्नुहुन्छ। अथवा तपाईँहरूलाई छान्नु छैन, फलो गर्नु छैन भने तपाईँहरूले माथितिर क्लोजको अप्सन छ, त्यो ठाउँमा क्लिक गरेर क्लोज गर्न सक्नुहुन्छ। अब क्लोज गरेर अगाडि बढिसकेपछि हामी देख्न सक्छौँ हाम्रो टिकटक आइडी क्रिएट भइसकेको छ। पासवर्ड राख्न जरुरी पनि छैन। हामीलाई जिमेलबाट सिधै हामीले टिकटक आइडी क्रिएट गरेका छौँ सजिलो र छिटो तरिकाबाट। अब यहाँबाट हेर्न सक्नुहुन्छ अरूको भिडियो। हामीले आफ्नो भिडियो अपलोड गर्नका लागि पनि अब हामी आफ्नै भिडियो अपलोड गर्न सक्छौँ, किनकि हामीले आइडी क्रिएट गरिसकेका छौँ। अब प्रोफाइलमा गएर आफ्नो आइडी कस्तो भयो भनेर हेर्न सक्नुहुन्छ। यहाँ फोटो पनि पिक गरेर दिएको छ। टिकटकले जिमेलमा राखेको फोटोलाई डाइरेक्ट पिक गरेर टिकटकले तपाईँहरूको प्रोफाइल फोटो बनाइदिएको छ। यसरी सिधै हामीले टिकटक आइडी क्रिएट गर्न सक्छौँ सजिलो तरिका। अब आफूले भिडियो अपलोड गर्नको लागि प्लस साइनमा क्लिक गर्नु होला। प्लस साइनमा क्लिक गरेपछि यो रातो अप्सन छ, यो रातो बटनमा क्लिक गरेर भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। अथवा तपाईँहरू भिडियो रेकर्ड गर्न चाहनुहुँदैन भने अब यहाँनिर ओकेमा क्लिक गरिदिनु होला। भिडियो रेकर्ड गर्न चाहनुहुँदैन भने तपाईँहरूले मोबाइलमै भएका भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। त्यसको लागि अपलोड भन्ने अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि मोबाइलमा भएका पहिल्यै क्रिएट गरेका भिडियोहरू
लाई छान्नु होला। यहाँबाट मोबाइलमा भएका भिडियोहरूलाई छान्नु होला। भिडियोलाई छानिसकेपछि तपाईँहरूले यो नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि अब माथितिर फेरि नेक्स्टको अप्सन देखाउँछ, त्यो नेक्स्टको अप्सनमा पनि क्लिक गर्नुपर्ने हुन्छ। यो नेक्स्टको अप्सनमा पनि क्लिक गर्नुहोला। अब यो नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि अब यहाँबाट तपाईँहरूले फिल्टर, म्युजिक अथवा के लगाउन चाहनुहुन्छ सबै लगाउन सक्नुहुनेछ। यहाँबाट तपाईँहरूले गर्न सक्नु। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अघि मैले भनेको थिएँ लास्टतिर म बताउँछु भिडियो अपलोड गर्ने सही तरिका र भ्यू कसरी बढ्छन् भनेर। यहाँ देखाउँदैछु म तपाईँहरूलाई अहिले। यहाँनिर यो ह्यासट्यागलाई युज गरेर तपाईँले टाइटल राख्नुभयो भने तपाईँहरूको भिडियोमा धेरै नै भ्युज आउँछन् र भिडियो पनि भाइरल हुन्छ। तपाईँले अब टाइटल लेख्दाखेरि तपाईँले ह्यासट्यागमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्दै हुनुहुन्छ तपाईँलाई मिलियन बिलियन्स गएको छ, त्यसमा क्लिक गर्नुहोला। त्यति गरिसकेपछि फेरि ह्यासट्यागमा क्लिक गरेर अर्को वर्ड लेख्नुहोला। त्यसपछि तपाईँले यहाँबाट त्यो मिलियन्स बिलियन्स भ्यू गएको वर्ड्सलाई छान्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँहरूले जुन लेख्नुभएको टाइटल अरूको भिडियोसँग म्याच गर्छ र त्यो टाइटलले गर्दाखेरि तपाईँहरूको भिडियोमा धेरै नै भ्युज आउँछ। यसरी चाहिँ तपाईँहरूले अब यहाँनिर कन्टिन्यू आफ्नो टाइटलको वर्ड्स लेख्दै तलतिर त्यो ह्यासट्याग लेखेर वर्ड्स लेख्नुभयो भने त्यसपछि अब हामीले यहाँ पब्लिक पोस्ट नाउ भनेर ठाउँमा क्लिक गरिसकेपछि हामीले पोस्ट गरिसकेपछि हाम्रो भिडियो पोस्ट हुन्छ। र यसै गरी तपाईँहरूले आफ्नो टिकटक आइडी बिना पासवर्ड जिमेल आइडीलाई युज गरेर सजिलो र छिटो तरिकाबाट 2022मा बनाउन सक्नुहुनेछ टिकटक एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरूमा यस्तै यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरू र टिकटक फेसबुक भिडियोहरूको साथमा आउनेछु। अहिलेको लागि यति नै। हस्त धन्यवाद। जय नेपाल।